मारफाली झोप्रा को इन्ग्रिडियन्ट्सहरु रहेको छ फापरको धुलो, यो चाहिँ फापरको सागलाई सुकाएर कुटेर बनाइन्छ र दोस्रो इन्ग्रिडियन्ट रहेको छ याकको मासु र तेस्रो इन्ग्रिडियन्ट रहेको छ लसुन र खुर्सानी त्यसपछि घिउ अनि अर्को रहेको छ गोलभेडा दुईटा र नुन स्वाद अनुसार अहिले चाहिँ हामीले याकको मासुलाई चाहिँ एक सिटी लगाएर बोइल गरेर ल्याएका छौँ त्यसपछि गोलभेडालाई चाहिँ चप गरेर ल्याएका छौँ दुईटा गोलभेडालाई र खुर्सानी र लसुनलाई चाहिँ पेस्ट बनाएर ल्याएका छौँ पहिला चाहिँ हामीले कराहीलाई हिट गरिसकेपछि अब घिउ हाल्छौँ र केही बेर घिउलाई खरिन दिन्छौँ र त्यसमा चाहिँ हामीले गोलभेडा हाल्छौँ थोरै नुन हाल्छौँ यसले चाहिँ गोलभेडालाई गलाउन मद्दत गर्छ त्यसपछि अघि खुर्सानी र लसुनको पेस्ट पनि हाल्छौँ र केही बेर यसलाई चलाउँछौँ अब चाहिँ हाम्रो यो जुन लेतोमा छ याकको मासु हाल्ने बेला भइसकेको छ अब हामी यसमा याकको मासु हाल्छौँ र यसलाई मजाले मिक्स गरेर भुट्छौँ यो याकको मासुमा चाहिँ हामी अघि जुन बोइल गरेको पानी थियो त्यो मिसाउँछौँ अब बिस्तारै चाहिँ यसमा हाम्रो त्यो जुन पिठो थियो जुन चाहिँ फापरको त्यो मिक्स गर्छौँ र त्यसलाई डिजल्भ हुन दिन्छौँ त्यसलाई घोलिरहन्छौँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ढोप्राको तिउन चाहिँ रेडी भइसकेको छ त्यसैले अहिले भक भक उम्लिसकेको छ यस्तो भयो भने चाहिँ हामीले रेडी भयो भनेर अब सर्भ गरेर खानु मिल्छ हेर्नुहोस् त हाम्रो ढोप्राको तिउन चाहिँ रेडी भइसकेको छ यसरी हामीले सजिलो र छिट्टो तरिकामा ढोप्राको तिउन बनाउन सकिन्छ हामीले चाहिँ यो खानासँग पनि खान सक्छौँ